सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान आवाज विहीन को आवाज यो हो कृषि टेलिभिजन हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजन को पृथक कार्यक्रममा। म लक्ष्मी चौधरी कृषि सम्वादमा र आज यहाँहरु समक्ष यति बेला हामी स्थानीय तहको सरकारसँग छौं र वहाँसँग यति बेला दोस्रो चरणको पनि जुन कोरोनाको हल्ला पनि चलिरहेको छ के हुने हो उद्योग व्यवसाय किसान उपभोक्ता सबैजना यति बेला चिन्ता पनि उहाँहरु व्यक्त गरिरहेको अवस्था पनि रहेको छ र गएको 2077 सालमा पनि सम्पूर्ण वातावरण उद्योग व्यवसाय सम्पूर्ण सक्रिय प्रणाली नै खलबलिरहेको हुनाले फेरि पनि सबैको मनमा डर त्रास रहने त साँच्चै वास्तवमा सबैको मनमा रहन्छ नै। यी सबैले हामी सिर्दै अगाडि बढिरहेका छौँ र 2078 सालमा पनि हामी सबैजना टेकिसकेका छौँ। यसकारणले गर्दा यति बेला हामी भक्तपुर नगरपालिकामा छौँ र उहाँ हुनुहुन्छ हाम्रो माझमा नगर प्रमुखज्यू सुनिल प्रजापति। उहाँसँग आज हामी विशेष गरेर छलफल गर्नेछौँ गत वर्ष कोरोनाको चपेटादेखि लिएर यो चौथो वर्षमा आइपुग्दाखेरि विशेष गरेर कृषि क्षेत्रमा उद्योग व्यवसायीहरूसँग उहाँहरूले कसरी सब्सिडी पुर्याइराख्नु भएको छ यो नगरपालिकाले र साथसाथै आगामी वर्षहरूको लागि कस्तो किसिमको योजनाहरू रहेको छ र साथसाथै यति बेला देश विदेशबाट फर्किनु हुने धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो लाखौँ सङ्ख्यामा उहाँहरू आफ्नै स्वदेश पनि फर्किसक्नु भएको छ भने श्रमजीवी आम किसानका छोराछोरीहरू पनि यति बेला आफ्नै स्वदेश फर्किने बाध्यता रहेको छ। त्यस्तो युवाहरूको लागि जो वैदेशिक रोजगारबाट फर्किनु हुने युवाहरूको लागि कस्तो किसिमको कार्यक्रमहरू उहाँहरूको योजना के रहेको छ र के गरिराख्नु भएको छ यी सम्पूर्ण विषयमा र साथसाथै शिक्षा स्वास्थ्यको विषयमा पनि यहाँहरूलाई जानकारी गराउने नै छु। सर्वप्रथम उहाँलाई म स्वागत गर्न चाहन्छु। नगर प्रमुखजी स्वागत छ यहाँलाई कार्यक्रम कृषि सम्वादमा। धन्यवाद। नमस्कार। नमस्कार हजुर। नगर प्रमुखज्यू यहाँको अब चौथो वर्ष रहेको छ होइन यहाँले कार्यकाल सम्हाल्नु भएको यो चौथो वर्षको कार्यकालमा विकास निर्माणको कुराहरू के गर्नुभएको छ सर्वप्रथम त्यसको विषयमा जानकारी गराउन यहाँलाई अनुरोध गर्न चाहन्छु। भक्तपुर एउटा सांस्कृतिक नगर र सँगसँगै 2072 सालको भूकम्पले धेरै नै क्षति पुर्याएको नगरमध्ये एक यो पुरानो नगरमा हामी बहाली भइसकेपछि पुननिर्माणलाई जोड दियौँ। यहाँ अहिलेसम्म भक्तपुर नगरपालिकाले 108 सम्पदाहरू सम्पन्न गरिसकेको छ पुननिर्माण र जीर्णोद्धारको क्रममा। घर निजी घरहरूको पुननिर्माणमा झन्डै 40% सम्पन्न भइसकेको छ र अझ कयौँ घरहरू अहिले निर्माणाधीन अवस्थामा छन्। त्यसै गरिकन अन्य क्षेत्रको कुरा गर्ने हो भने हामीले भक्तपुरको सौन्दर्यतालाई विकास गर्नको निम्ति यो पर्यटकीय नगर भएको हुँदा पर्यटकहरूको आकर्षणको निम्ति जे गर्दा हाम्रो मौलिक स्वरूप बच्छ त्यो काम अहिले गरिरहेका छौँ। उदाहरणको निम्ति भक्तपुर नगरपालिकाभित्र यो पुरानो क्षेत्रमा घर बनाउनेहरूको निम्ति मौलिक शैलीमा र पुरानै शैलीमा उसले घर बनाउँछ भने मोहराकमा लाग्ने इँटाको झिङ्गतीको काठको निम्ति 35% अनुदान दिन्छौँ। त्यो हिसाबले एउटै घरले पनि 3-4 लाख 5-6 लाखसम्म अनुदान पाउँछ र भूकम्पबाट क्षतिग्रस्त भएको कारणले सरकारले पनि 3 लाख जति दिन्छ। त्यो हिसाबले एउटा पुरानो परम्परागत शैलीमा घर बनाउनेहरूको निम्ति महत्त्वपूर्ण सहयोग भइरहेको हामीले पाएका छौँ र अन्य विभिन्न विकास निर्माणका पूर्वाधारका क्रम पनि अहिले निर्माणको क्रम जारी नै छ। जस्तो शिक्षा र स्वास्थ्य क्षेत्रमा कस्तो किसिमको विकासहरू गर्नुभयो? शिक्षामा त अहिले शिशु स्याहारदेखि कलेज तहसम्म नगरपालिका आफैले सञ्चालन गरिरहेको नेपालमा एउटै नगरपालिका भक्तपुरभन्दा फरक पर्दैन। हाम्रो नगरपालिकाले 7 शैक्षिक संस्थाहरू जहाँ 6000 विद्यार्थीहरू पढ्छन् देशभरिका 2 इन्जिनियरिङ कलेजहरू छन् र अन्य विभिन्न विषयहरूमा पनि
साइन्स भयो, एजुकेसन भयो, कमर्स भयो, सबैमा एमए एमएससी एमईसम्म सबै विषय पढ्न पाउने ठाउँ हो र नगरपालिकाले सस्तो र गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। वरावरामा हामीले शिशु स्याहार पनि बनाइरहेका छौँ, छवटा शिशु स्याहार केन्द्रहरू छन्। असाध्य थोरै पैसामा अरूमा भन्दा धेरै राम्रो हामीले सुविधाहरू दिइरहेका छौँ र जनताको निम्ति हामीले नै गर्ने हो भन्ने हिसाबले शिशुशालादेखि कलेज तहसम्म नगरपालिकाले जिम्मेवारी लिनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेको छ र सँगसँगै विश्वविद्यालयको निम्ति हामीले करिब करिब दशकदेखि नै प्रयास गरिरहेका छौँ। अहिलेसम्म नेपाल सरकारले हामीलाई अनुमति दिएको छैन। यदि सम्बोधन दिएको खण्डमा हामी जसरी सस्तोमा इन्जिनियरिङ कलेज खोलेर देशभरिका जनतालाई हामीले इन्जिनियरहरू उत्पादन गरिरहेका छौँ, मेडिकल साइन्समा पनि असाध्य सस्तोमा हामी डक्टरहरू उपलब्ध गराउन सक्छौँ भन्ने लाग्छ र सरकारसँग युनिभर्सिटीको निम्ति हामी तयारी गरिरहेका छौँ। भनेपछि शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि राम्रै गरिराख्नु भएको छ। अब मुख्य हाम्रो प्रमुखजी, अब हाम्रो कृषि प्रधान देश रहेको छ होइन, जसले गर्दा हरेकको जीवनसँग जोडिएको पनि रहेको छ होइन, जीवन जिउने आधार, किनकि हामी नखाइकन बाँच्न सक्दैनौँ। जति ठुलो कुरा गरे पनि, जति ठुलो व्यवसायको कुरा गरे पनि होइन, जति महँगो गाडी चढे पनि, जति लग्जरी जीवन बिताए पनि, तर अन्त्यमा जिउनको लागि हामी सबैले खानै पर्छ। जसले गर्दा किसान र कृषि क्षेत्र प्रत्यक्ष हरेकको जीवनसँग जोडिएको छ, यसकारणले गर्दा कृषि क्षेत्र पहिलो प्राथमिकतामा पनि रहन्छ। हाम्रो कृषि प्रधान देश पनि रहेको हुनाले गर्दा होइन, कृषि क्षेत्रको लागि, कृषि व्यवसाय, कृषि किसानको लागि, कृषि उद्यमी व्यवसायको लागि के कस्तो कार्यहरू गर्नुभयो हालसम्म, यसको विषयमा पनि यहाँलाई जानकारी गराउन अनुरोध गर्दछु। यो कृषिमा भन्दा अगाडि एउटा स्वास्थ्यको विषय पनि सामान्य जानकारी गराउँ। भक्तपुरको स्वास्थ्य भनेपछि नगरपालिकाले घर घरमा नर्सिङ सेवा उपलब्ध गराइरहेको छ। प्रत्येक घरमा नर्सहरू जान्छन्, त्यसको साथमा दुईजना स्वास्थ्य स्वयंसेविकाहरू हुन्छन् र बिरामी पर्यो भनेर जानुभन्दा अगाडि नै तपाईँलाई के भएको छ भनेर सबै घरमा जाने बन्दोबस्त हामीले मिलाएका छौँ। हामी हामी आएको सय दिनमा त पाइलट प्रोजेक्टको रूपमा सुरु गऱ्यौँ र एक वर्षभित्रमा सबै घरमा पुर्याउने बन्दोबस्त गऱ्यौँ। घर घरमा हामीले नर्सहरू पुर्याउने एउटा व्यवस्था गऱ्यौँ। सँगसँगै दोस्रो भनेको हामीसँग जनस्वास्थ्य केन्द्रहरू छन् जहाँ अहिले 32-33 डक्टरहरू हुनुहुन्छ, विशेषज्ञहरू 18-19 हुनुहुन्छ र त्यसले गर्दाखेरि सस्तोमा गुणस्तरीय स्वास्थ्य सेवा हामीले प्रदान गरिरहेका छौँ। किनभने अहिले स्वास्थ्य सेवा साह्रै महँगो छ, गरिबहरू त विशेषज्ञ सेवा लिन गाह्रो मान्छन्। त्यसैले 50 रुपियाँमा एमबिबिएस सेवा, विशेषज्ञ सेवा 80 रुपियाँमा उपलब्ध गराउँछौँ। दैनिक 500 हामी बिरामी जाँच्ने व्यवस्था गरेका छौँ हामीले र अहिले खोपा अस्पताल भनेर 76 करोडको लागतमा नगरपालिकाकै पूर्ण स्वामित्वमा अस्पताल बन्दैछ। सम्भवतः हामी अहिले छिट्टै त्यो सञ्चालनमा ल्याउनेछौँ। आँखा अस्पताल अहिले तिलगङ्गाकै डक्टरहरू आउनुहुन्छ र आँखाको अपरेसन समेत हामी कहाँ हुन्छ, तिलगङ्गामा भन्दा सस्तो र त्यो उहाँ डक्टरहरू नै आउनुहुन्छ। नगर प्रमुखकै अध्यक्षतामा त्यो म्यानेजमेन्ट कमिटी छ, त्यो व्यवस्थापन समितिको निर्देशनअनुसार चल्छ। आयुर्वेदिक सेवा पनि हामीले उपलब्ध गराएका छौँ। यसरी आँखाको विषयदेखि लिएर सबै खालको, अब भक्तपुरमा यो नगरभित्रै मानव अङ्ग प्रत्यारोपण केन्द्र छ, त्यस्तै गरिकन अहिले क्यान्सर अस्पताल छ, जनरल अस्पतालहरू थुप्रै छन् र स्वास्थ्य सेवामा पनि एउटा सहज रूपमा हामीले उपलब्ध गराइरहेका छौँ। यो एउटा स्वास्थ्यको पक्ष हो। जहाँसम्म कृषिको कुरा गर्नुभयो, कृषिको कुरा गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण भएर पनि राज्यको उपेक्षामा परेको भनौँ, त्यसलाई राज्यले दिनुपर्ने सहुलियत दिन नसकेको, प्राथमिकतामा राख्न नसकेको विषयको रूपमा लिन्छौँ। किनभने कृषि प्रधान देशमा अन्न उत्पादन हामीले निर्यात गर्नुपर्ने स्थितिमा हुनुपर्ने हो। आजभन्दा 15-20 वर्ष अगाडिको रेकर्ड हेर्ने हो भने चामल हामी बङ्गलादेश निर्यात गर्छौँ, इन्डियामै निर्यात गर्छौँ, पाकिस्तान पुर्याउँछौँ। आज जापानको चामल खानु परेको छ, अधिकांश किसानहरू आफैले पनि भारतको चामल किन्नु परेको छ, महिनाको अरबौँको हामीले चामल किन्नुपर्छ। त्यो सँगसँगै दाल, मकै लगायत सबै हेर्ने हो भने करिब करिब अहिले
वर्षको झन्डै 2 खर्ब रुपियाँको हामीले कृषिसँग सम्बन्धित वस्तुको आयात गर्नुपरेको स्थिति छ. त्यो हिसाबले एउटा राज्यले प्राथमिकतामा राख्नुपर्ने कुरा नराखिएको हो नि यसरी हामी बुझ्छौँ. त्यो भनेको के हो भन्दा हामी संसारमै जलस्रोतमा त नि देश हुँदाहुँदै पनि हामीले सिँचाइको राम्रो बन्दोबस्त गर्न सकेनौँ. त्यो एउटा पछि छ. दोस्रो कुरा, कृषि प्रधान देश हुँदाहुँदै पनि हामीले आफ्नो देशको निम्ति नयाँ नयाँ बिउ बिजन उत्पादन गर्न सकेनौँ. दशकौँदेखि हामीले कराउँदै आयौँ, भन्दै आयौँ, देशको निम्ति आवश्यकता भनेर रासायनिक मल कारखाना अहिलेसम्म स्थापना हुन सकेनौँ. वर्षको खर्ब रुपियाँको झन्डै झन्डै हामी मल मात्रै आयात गर्छौँ. हाम्रो कोसीको पानी बगे जस्तै हाम्रो पैसा मलको निम्ति बगिरहेको छ, तरकारीको निम्ति बगिरहेको छ, साराको निम्ति बगिरहेको छ. यो अर्थमा हामीले कृषि जुन हिसाबले विकास गर्नुपर्ने हो त्यो हुन सकिरहेको छैन. पहिलो हामी त्यो राख्छौँ. दोस्रो कुरा, जहाँसम्म हामी भक्तपुरको कुरा गर्छौँ, भक्तपुर नगर घना बस्ती भएको नगर हो. हाम्रो नगरपालिकाभित्र हेर्ने हो भने कृषि क्षेत्र भन्ने नै छैन भन्न फरक पर्दैन. सबै जग्गाहरू अहिले करैकरले ढाकिसकेको स्थिति छ. यहाँ किसानहरूको बाहुल्यता छ, तर यहाँका किसानहरूको जग्गा अर्को नगरपालिकामा छ. त्यसैले हामी नगरपालिकाका जनप्रतिनिधिहरूले किसानहरूको जीवनस्तर उठाउन हामी के गर्न सक्छौँ एउटा प्राथमिकताको रूपमा राखेर हामीले काम गऱ्यौँ. उदाहरणको निम्ति, 1 वर्ष जति भयो यो कोरोना आएको, कोरोनाको असाध्य महामारी चलिरहँदा सरकारले अचानक लकडाउनको घोषणा गर्यो. हामीले सबभन्दा पहिले भक्तपुर नगरपालिका नै हो जसले अलिकति पनि तरकारी खेल जाने दिनु हुँदैन, ताजा तरकारी खुवाउनुपर्छ र किसानहरूको त्यो तरकारीलाई हामीले सदुपयोग गर्नुपर्छ भनेर नगरको 25 ठाउँ हामीले तरकारी बजार व्यवस्थापन गऱ्यौँ र 20,000 घरलाई हामीले एकै दिन पास वितरण गऱ्यौँ. प्रत्येक वडामा हामीले 50-50 जनाको भोलिन्टियरहरू तयार गऱ्यौँ. त्यसकारणले अरू ठाउँमा भन्दाबारीमा ट्र्याक्टर जोत्यो, मुलाबारीमा ट्र्याक्टर जोत्यो, तरकारी खेर गयो, कुहियो भन्ने समाचार आए पनि भक्तपुरको किसानहरूले त्यस्तो दुःख सहनु परेन र यहाँका अरू मानिसहरूले ताजा तरकारी खान पाएन भने आवाज उठाउनु पाएन. त्यो हिसाबले भक्तपुर नगरपालिकाले कोरोनाको समयमा त्यो तरकारी व्यवस्थापन, तरकारी बजार व्यवस्थापन गर्यो. दोस्रो कुरा, किसानहरूको निम्ति हामीले उपयुक्त विचार हामीले दिनुपर्छ. हामीले त्यो माछा खाने सिप सिकाउने होइन, माछा मार्ने सिप सिकाउनु पर्छ भन्ने मान्यता राख्यौँ. त्यसैले भक्तपुर नगरपालिकाले यहाँका प्रत्येक किसानहरूलाई कौशी खेतीको तालिम दियो. हेर्दार सामान्य हो, त्यसबाट फोहोर सङ्कलनमा हामीलाई सहज भयो. किनभने आफ्नो निम्ति कुहिने वस्तु जति आफैले कौशीमा तरकारी खेती गर्ने भयो, उसले फोहोर फाल्ने जुन मात्रा हो त्यो कमन, नत्र दैनिक रूपमा हामीले 25 टन हामी फोहोर सङ्कलन गर्नुपर्छ. प्रत्येक किलोको हामीले कमसेकम 5-6 रुपियाँ खर्च गर्नुपर्छ. 5-6 जना मान्छेले 1 किलो फोहोर फाल्छ, हाम्रो सर्वेक्षणले त्यही देखायो. त्यसलाई कसरी कम गर्ने, हाम्रो 6 करोड रुपियाँबाट 5 करोडमा कसरी छार्ने, त्यो 1 करोड रुपियाँ हामीले कसरी जनताको जीवनस्तरमा लगाउन सक्छौँ भनेर डिटेल हामीले अध्ययन गरिसकेपछि कौशी खेतीको तालिम सुरु गऱ्यौँ. त्यति मात्रै पर्याप्त होइन, त्यस पछाडि हामीले भन्यौँ हामीसँग भएका प्रत्येक किसानहरूलाई माटो परीक्षणको तालिम दिनुपर्छ. हामीले सबै किसानहरूलाई, अधिकांश किसानहरूलाई त्यो माटो परीक्षणको निम्ति तालिम पनि सुरु गऱ्यौँ, मजाले तालिमहरू दियौँ र सँगसँगै नयाँ नयाँ बिउ बिजनहरू प्रयोग गरेर कसरी उत्पादन बढाउन सकिन्छ त्यस मानेमा भक्तपुर नगरपालिकाले नयाँ नयाँ बिउ बिजनको निम्ति भनेर हाम्रो कृषिसँग सम्बन्धित शाखाबाट यहाँ बिउ रोप्न दिएका छौँ. हामीले करिब 500 रोपनी जग्गामा त्यो बिउ रोप्न दियौँ अनि त्यो बिउबाट उत्पादन भएका नयाँ बिउ जो छ हामीले त्यो किनिदिन्छौँ. अहिले किन्दैछौँ अहिले, किनभने यो वर्ष अब धानको सिजन आउँदैछ. हरेक वर्ष हामीले किसानहरूको निम्ति कमसेकम 1 रोपनी जतिलाई भनेर 1 पाथी धान त्यत्तिकै फ्रीमै दिन्छौँ. तर उसले लाल पर्चा पेस गर्नुपर्छ जग्गाको र उसको यो किसानसँग खेत छ भन्ने कुरा प्रमाणित गर्नुपर्छ अथवा अरूको खेत कमाइराखेको छ भन्ने कुरा उसले मुहानीको कुरा या जग्गा कमाइराखेको कुरा वडाले प्रमाणित गर्नुपर्छ. त्यसको आधारमा हामी धान दिन्छौँ धानको सिजनमा, गहुँको सिजनमा गहुँ दिन्छौँ, आलुको सिजनमा आलु दिन्छौँ. र कृषिलाई फेरि उत्पादकत्व त बढाउनु पर्यो, त्यतिकै बढ्ने त होइन. त्यसैले कृषि चुनको प्रयोगमा हामीले प्राथमिकता दियौँ. 50% लिन्छौँ हामी, जति लागत पर्छ
50% अनुदान हुन्छ 50% उले पैसा तिर्छ प्रत्येक वडामा हामीले त्यो बन्दोबस्त गरिदियौँ किसानहरू आउँछन् लिन्छन् उसलाई जति बोरा चाहिन्छ त्यति लिन्छ उसले आधा पैसा तिरे पुग्छ र सँगसँगै हामीले किसानहरूको निम्ति एउटा गाह्रो काम के हो भन्दा त्यो गहुँ चुट्ने पनि हो गहुँ काटिसकेपछि चुट्नको निम्ति गाह्रो हुने भन्ने कुरो आइसकेपछि हामीले गाउँ प्रत्येक वडावडामा थ्रेसर मेसिनहरू दियौँ हाम्रै कति प्रतिशत अनुदानमा दिनुभयो वितरण गर्नुभयो किसानहरूलाई कुन चाहिँ गहुँ मेसिन भन्नुभयो नि मेसिन अनुदान हो कति त्यो कृषिबाट जति प्राप्त भएको छ नपुग्छ सबै पैसा नगरपालिकाले तिरिदिएको कृषिबाट हामीले के आएको छ तर पुग्दैन त्यो नपुग जति नगरपालिकाले बिहोर्ने भनिसकेपछि प्रत्येक वडामा हामीले त्यो पनि बन्दोबस्त गऱ्यौँ यसरी किसानहरूको निम्ति नगरपालिकाले बिस्तारै काम गरिरहेको छ र सँगसँगै अहिले नगरी बालीमा जानुपर्छ भने हामीले जस्तो हजुरले नि अघि जानकारी गराउनु भयो कौशी खेतीको पनि हामीले प्रशिक्षण दियो त्यो कौशी खेती प्रशिक्षण दिएर कतिको प्रभावकारी भयो त्यसमा कतिको यहाँको आम किसान अथवा आम उपभोक्ता जति नगरवासीहरू हुनुहुन्छ कतिको त्यो चाहिँ प्रयोगमा ल्याउनु भयो धेरै सुरुमा धेरै त्यति आकर्षित थिएन जब हामीले तालिम गरेका ती व्यक्तिहरूले वरावरामा गर्न थाले नि अनि धेरै स्केलमा त्यो अगाडि आयो र अधिकांशले यहाँ त धेरै ठुल्ठुला घरहरू नभएकोले कोसीमा जे छ आफ्नो कसैले सुन्तला कसैले मुन्तला भन्ने जस्तै गमलाहरूमा अलिअलि ठाउँमा तरकारीहरू रोप्ने त्यो काम चाहिँ गरिराखेको छ अहिले धेरैले गर्न नसके पनि अहिले जति हामीले तालिम दिएका छौँ अधिकांशले त्यो सुरु गरेको छ आफ्नो घरको लागि मात्रै हो बिक्रीको निम्ति त यहाँ त्यति भएको हामीले पाएका छैनौँ तर आफ्नो घर व्यवसाय कारण गरेको चाहिँ छैन तर घरको लागि चाहिँ अलिअलि प्रयासमा हुनुहुन्छ प्रयास त गरिसकेका छौँ थालनी भइसकेका छ त्यो भइराखेको छ र नगरी बालीको रूपमा भने हामीले च्याउ खेतीको तालिम दियौँ मजाले च्याउ खेती अहिले त त्यो एउटा राम्रो भएको छ सुरुमा हाम्रो ठाउँमा त्यो च्याउ खेती उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुरो पनि भएको थियो हामीले तालिम दियौँ तालिम दिइसकेपछि अब भने बिस्तारै त्यो च्याउ खेती गर्ने साथीहरूमा पनि उत्साह बढेको छ र सँगसँगै थोरै जग्गामा हामीले कसरी बढी उत्पादन गर्न सकिन्छ भनेर जग्गा लिएर 5 महिनासम्म तालिम दियो मजाले ती तालिम गरेकै मान्छेहरूले नै आफै जान्छन् आफै त्यो एउटा बालीबाट नगद रूपान्तरण नभएसम्मको निम्ति अझ 2 बालीसम्म पनि लाग्यो 5 महिना 5 महिनासम्म निरन्तर प्राविधिक तालिम भनियो त्यसलाई प्राविधिक तालिम भनेर त्यो अलिकति जग्गा लिइदिउँ त्यसमा तपाईँहरूले कति निकाल्न सक्नुहुन्छ त्यसको आधारमा खेती गर्नु भनेपछि तिनै प्राविधिक तालिम लिएकाहरूले अहिले ठुल्ठुलै जग्गाहरूमा राम्रै कमाइ गरिरहनु भएको छ त्यो त हाम्रो खुसीको कुरा हो यसरी गर्ने क्रममा अहिले नर्सरीको पनि हामीले सुरु गरेका छौँ यो फलफुलका बिरुवाहरूको फुलबारीहरू अब हामीले बालु पुष्प व्यवसायी भन्नु पऱ्यो त्यसलाई अब सासाना बोट किरा पनि महँगो रहेछ यो हामीले किन नगर्ने अरू अरू देशको कुराबाट पनि हामी सिक्छौँ अब अमेरिकाले साह्रै दुःख दिइसकेपछि क्युबाले त्यहाँ हवाना त्यहाँको राजधानी हो ती ठाउँहरूमा कुनै पनि जग्गा खाली नहुने गरिकन सबै ठाउँमा कृषि उत्पादन आफ्नो सहरको निम्ति आफै उत्पादन गर्ने भने लिटिन लियो त्यस्तो ठाउँले संसारले त्यसरी दुःख दिँदाखेरि अमेरिकाले दुःख दिँदा नाका पनि गर्दाखेरि त त्यस्तो देशले गर्न सक्छ भने हामी त कृषिमा उर्वर भूमिमा बसिरहेको ठाउँ हो हामी किन गर्न सक्दैनौँ जाउँ जे सम्भव छ हामीले तालिम दिउँ भनेर ती तालिमहरू हामीले दियौँ कतिपय साथीहरूलाई हाम्रो त आर्थिक रूपमा समस्या छ भनिसकेपछि तनेलको व्यवस्थापन गर्ने ल अब तनेल बनाउने जे हामी नगरपालिकाले सहयोग गर्न सक्छौँ तपाईँहरूले सहयोग गर्छौँ भनेर उत्साहित चाहिँ हामीले गरिरहेका छौँ र मलकै कुरा गर्ने हो भने पनि गडियौला मलको पनि तालिम दियौँ सकेसम्म कृषिको निम्ति चाहिने सबै कुरा हामीले उपलब्ध गराउँ है गडौला मल बनाउने ट्रेनिङ पनि दिनुभयो एकदम हामीले दियौँ ती कुराहरू व्यावसायिक रूपले कतिको किसानहरू प्रभावित हुनुभयो अब व्यावसायिक रूपले त्यसरी त नभनौँ तर तालिम चाहिँ हामीले दिएकौँ यो र प्रमुखजी जसरी यहाँले गडौले मल उत्पादन गर्नुपर्छ जसरी प्रशिक्षणमा लगानी गरिराख्नु भएको छ तर अर्कोतिरबाट त्यो रासायनिक मल फेरि जुन भित्र्याउने हाम्रो सरकारको जुन हरेक वर्षको नीति रहेको छ एकतिर गडौला मल चाहिँ व्यवसायीकरण गर्नुपर्छ अर्कोतिरबाट त त्यो रासायनिक मलले फेरि गडौला पनि मार्दै गर्छ नि त त्यो एकदम ठिक भन्नु हाम्रो एउटा
प्रश्न के हो जसले गर्दा आजको उर्वर जमिन पनि विनाश भइसकेको छ माटो बिग्रिसकेको छ हैन त्यो त गडौला शत्रुजीव मित्रजीव जति तत्वहरु थियो हैन त्यो रासायनिक मलले गर्दा सबै विनाश भइसक्यो तर त्यसको बापत हैन खर्बो लगानी गर्नु त्यो रासायनिक मलमा त्यो भन्दा राम्रो हामीले गडौला मल उत्पादन गर्न सिकाउनु भन्दा त्यो चाहिँ ट्रेनिङ दिदा कस्तो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई जस्तो गडौला मलको ट्रेनिङ दिनु तर रासायनिक मल बन्द गरेर हाम्रो कम्पोस्ट मल फोहोर मैलाबाट जस्तो व्यवस्थापन गरेर विभिन्न पालिकाहरूले गरिराख्नु भएको छ त्यतातिर कतिको ध्यान पुर्याइराख्नु भएको छ म त्यता आउँदैछु गडौला मलसँगै हाम्रो यहाँ जति फोहोर सङ्कलन हुन्छ हरेक दिनको सङ्कलन हाम्रो 10 गाडीले यो सबै घर घरमा गएर टिप्छन् त्यसमा लेखेकै हुन्छ जुन दिन कुहिने फोहोर सङ्कलन हुन्छ कुहिने भन्ने हुन्छ उसले म्याकिङ गरिराखेको हुन्छ 10 हाम्रो म्याकिङ फिट छ कुहिने दिनमा सबै तपाईँले बिहान 5:30 साढे 7 त्यो 2 अगाडि हेर्ने हो भने त्यो म्याकिङ गर्दै फोहोर सङ्कलन फोहोर फाल्दैन मान्छेले ट्र्याक्टरमै राख्नु ल्याउँछ कुहिने दिनमा कुहिने मात्रै ल्याउँछन् नकुहिने दिनमा नकुहिने कोही कोहीले त्यत्तिकै मिक्स गरेर ल्यायो भने फिर्ता पनि पठाइदिन्छ अथवा ऊ आफैले त्यसमा ठ्याक ठ्याक राखिदिन्छ त्यहाँ लिने मान्छेहरूले टिपेर लिन्छ जुन कोहीले मल हो त्यसलाई हामी कम्पोस्टमै रूपान्तरण गर्छौँ र त्यो कम्पोस्ट मल अति सस्तोमा हामीले बेचिराखेका थियौँ केही समयदेखि हामी त्यसमा रोकिराखेका छौँ विभिन्न प्राविधिक कारणले समस्या आएकोले नभए हाम्रो किसानहरूको निम्ति उपलब्ध छ एकदमै सस्तो एक ट्र्याक्टरमा 200 हामी बिक्री गर्छौँ त्यत्रो सामानहरू अनि यो आलु रोप्ने सिजनमा त हामी त्यो पुर्याउनै सक्दैनौँ त्यति सब मल लान्छन् त्यो पुरै हाम्रो गोदामहरू खाली हुन्छन् त्यसरी हामीले मल भनेपछि यो नगरपालिकामा मलको समस्या भएन कहिले होइन रासायनिक मलको त अब हुने नै भयो देशभरिलाई हुने हामीलाई नहुने भन्ने कुरो भएन अहिले 1 जति भयो हाम्रो त्यो कम्पोस्ट मलको अहिले रोकिराखेकोले त्यो एउटा अहिले बनाउन सकिराखेका छैनौँ नत्र हाम्रो बनाउने व्यवस्था पहिल्यैदेखिकै थियो जहाँसम्म रासायनिक मलको कुरा छ नेपाल सरकारले यो वर्ष मात्रै 11 रुपियाँको अनुदानको व्यवस्था गरेछ 11 रुपियाँको त्यो 5-7 लगानी गऱ्यो भने कारखाना भन्छ रासायनिक मलको कारखाना भन्यो भने किसानले समयमा मल पाउँछ किसानहरूले दोस्रो कुरो गुणस्तरीय मल पाउँछ त्यसले उत्पादन बढ्छ र हामीलाई बढी भयो भने हामी बङ्गलादेश पाकिस्तानमा बिक्री पनि गर्न सक्छौँ तर अहिले के भइदियो भने ठिक उल्टा जुन बेला सिजन हुन्छ नि मल चाहिने हो त्यही बेला मलको हाहाकार हुन्छ त्यसमा 2-3 कारणहरूले गर्दा त्यो समस्या हुन्छ एउटा ब्ल्याक मार्केटहरू हुन्छन् उनीहरूले चाहिँ अभाव नक्कली कृत्रिम अभाव सिर्जना गरिदिन्छ त्यसले पनि हुन्छ दोस्रो कुरा हामीसँग मल नभएको कारणले गर्दा कि बङ्गलादेश आउनुपर्छ कि भारत आउनुपर्छ भारतलाई पनि आफ्नो उत्पादन पुग्दैन बङ्गलादेशलाई पनि आफ्नै देशको उत्पादन पुग्दैन उसले अर्को देशबाट ल्याउनुपर्छ त्यो अर्को देशबाट माग्ने ठाउँमा हामीले फेरि त्यो हामीलाई यति टन चाहियो भनेर त्यसैमा समावेश गरेर भारतबाट पनि त्यसरी नै आयात गर्छौँ हामी बङ्गलादेशबाट पनि त्यसरी नै आयात गर्छौँ अनि उनीहरूलाई पर्याप्त भएपछि नै हामीलाई दिन्छन् अब हाम्रो सरकारले के गर्न सक्दैन यसको प्रमुखजी यसको त विकल्प पनि रहेको छ नि त हाम्रो नेपाल देशमै धेरै उद्योगहरू छ जसले कम्पोस्ट मलहरू उत्पादन गरिराख्नु भएको छ यो रासायनिक मलको अर्को लगानी गर्नु भनेको अर्कोतिरबाट विष हाल्नु हो र अर्कोतिरबाट फेरि माटो परीक्षण गर्नुपर्छ है अर्कोतिरबाट उपचार पनि गर्नु हो तर त्यसको विकल्प त धेरै राम्रो छ जुन रासायनिक मलले अघि पनि यहाँले मैले भनेको थिएँ जुन रासायनिक मलले हाम्रो जीवनसँग आजको दिनमा हामीले विषादी हरेक दिन उपभोग गर्न बाध्य रहेका छौँ होइन किनकि प्राकृतिक रूपमा त्यो रासायनिक मलले सबै माटोहरू सबै चिज बिगारिसकेको छ तर त्यही ठाउँमा रासायनिक मलमा लगानी नगरेर सरकारले कम्पोस्ट मलमा पनि लगानी गरेको भए धेरै राम्रो हुन्थ्यो नि परनिर्भर हामी रहनै पर्दैन थियो यसको विषयमा कहिले पनि यहाँहरूले सोच्नु भएन किन नसोच्नु हामीले त जोड दिइरहेकै छौँ नि हामी अरू देशबाट के कुराले गर्दा रोकिरहेको छ होइन सरकारले प्राथमिकतामा राखेन त्यसको एकदम क्लियर भाषा छ नि 1 मल आयात भयो भने कमिसनको हिसाबमा 10% हिसाब गर्नुहोस् कति अर्ब हुन्छ कृषि मन्त्रीको लागि लडाइँ नै त्यसैमा पर्छ त्यस कारण भएको हो कमिसनकै चक्कर नत्र त त्यो पैसा बाहिर पठाउनुभन्दा यही मल कारखाना राख्नु यो दुःख लाग्दो कुरा पनि हो यो 3.5 करोड नेपालीको जीवनसँग जोडिएको कुरा हो किनकि हिजोको दिनमा हामी 100 माथि बाँच्थ्यौँ हाम्रो बाबुबाजे पुर्खाहरू आजको दिनमा 80-85 भोलि हाम्रो भावी सन्तानहरू कति वर्षमा बाँच्ने के 60 के 50 त्यो त वास्तवमा रासायनिक मल र विषादीसँग जोडिएको हो नि त हाम्रो जीवन किनकि बाँच्नको लागि हामीले खाना खानुपर्छ होइन हरेक दिन बाँच्नु त पर्यो
जसमा चाहिँ रासायनिक मल र विषादीले गर्दाखेरि सबै चाहिँ सबैको स्वास्थ्य अवस्था पनि अहिले हेर्ने हो भने जो पनि रोगी प्रेसर सुगर यो त आम सबैको अहिलेको समयमा फेसन नै भइसकेको छ यस्ता हरेक धेरै बिरामीहरू रोगहरू रहेको छ सानै उमेरदेखि यो त सबै खानपिनले गर्दा यसको रिसर्चले चाहिँ त्यही देखायो होइन त्यसले गर्दाखेरि खास रासायनिक मल रोकेर आफ्नै देशको कम्पोस्ट मलमा लगानी गर्नुपर्छ भन्ने त चेतना हुनुपर्छ होइन र प्रमुखजी त्यो एकदमै हो त्यसमा कुनै शङ्का छैन तर रासायनिक मल पुरै रोकेर भन्दा पनि कम प्रयोग गर्ने हो त्यसमा हामी जनता पनि केही दोषी छौँ त्यसमा अन्यथा पनि नहौँ तपाईँ कम्पोस्ट मल मात्रै प्रयोग गरेको र अनि रासायनिक मल सहितको सामान एउटै सामान एकजनाले बेच्यो भने जहिले पनि त्यो रसायन प्रयोग गरेकै सामान किन्छन् मान्छेले किनभने राम्रो हुन्छ त्यो मान्छेले आकर्षक बनाउनको निम्ति पनि राम्रो बनाउँछ र अलिकति हामी कम्पोस्ट मल मात्रै प्रयोग गरेको ती तरकारीहरू हेऱ्यौँ भने अलिकति केही नराम्रो जस्तो फाल परेको जस्तो किराले खाएको जस्तो देखिन्छन् तर बजारमा भनौँ होटलमा भनौँ ती नै राम्रा राम्रा खालको तरकारीहरू लान्छौँ जसमा हामी रासायनिक मल प्रयोग गरेका हुन्छौँ कीटनाशक औषधी प्रयोग गरेका हुन्छौँ र एक अर्थमा बिखारी प्रयोग गरेका हुन्छौँ त्यही खाएर हाम्रो शरीर बिग्रेको हामी सबैलाई थाहा छ तर बजारमा लग्यो भने जहिले पनि त्यही राम्रो हिसाबले नै खोज्छ लोभ लाग्दो त्यस कारण गुणस्तरीय भन्दा पनि मान्छेहरूले त्यो अलिकति हेरेको किनकि अहिलेको अवस्थामा माटो पनि धेरै बिग्रिसक्यो यस कारणले गर्दा कम्पोस्ट मलले पनि मात्रै न्युट्रिसन पनि पुग्दैन होला होइन तर हामीले सबैमा चेतना फैलाउने कार्य पनि गर्नुपर्छ होइन र अब यस्तो होइन यस्तोमा हामीले खानालाई आफ्नो स्वस्थ शरीर बनाउनको लागि हामी खानपिनमा पनि कस्तो खाना खाने जसरी यहाँले आयुर्वेदको पनि डेभलप गरिरहेको छु भन्नुभयो होइन आयुर्वेदको लागि किनभने अहिलेको समयमा हामीले धेरैजना हेर्छौँ होइन दीर्घ रोगीहरू जो एलोपेथीको उपचारभन्दा आयुर्वेदतिर पनि आकर्षण हुनुहुन्छ होइन र भक्तपुर नगरपालिकामा एक किसिमको बहुमूल्य जडीबुटीको पनि सम्भावना रहेको देखिन्छ जसमा सामान्य यहाँलाई उदाहरण दिनुपर्दाखेरि तितेपाती धेरै बहुमूल्य चिज हो नि होइन यतिकै हाम्रो खेतबारीमा हुन्छ सिस्नो जुन कि धेरै रोगहरू लाग्नबाट बचाउँछ हो एउटा मेडिसिन जस्तै काम गर्छ होइन यसको लागि यहाँले आयुर्वेदको उपचार केन्द्र खोल्नुपर्छ यसलाई प्राथमिकता दिनुपर्छ भन्ने यहाँको धेरै राम्रो योजना रहेको छ तर त्यो सँगसँगै हाम्रो प्रशोधन केन्द्रहरू उद्योग व्यवसायीहरू होइन त्यस्तो व्यावसायिक रूपले कुनै पनि छैन नगर प्रमुखजी हो यस कारणले गर्दा यसको विषयमा पनि केही सोच्नुभएको छ योजनाहरू रहेको छ यहाँको अब हाम्रो खेतबारीमा हेर्ने हो भने त्यो आली हुन्छ नि ड्याङहरूमा पुरिना भरिभर हुन्छन् अहिले त्यही पुरिना दुई तिन पात राखेर कफी बनाइदिँदा एक कपको एकवटा कफीको 250 रुपियाँ लिन्छ त्यस्तो त फलाफल छ त्यस्तै गरी नै आयुर्वेदिक औषधि यहाँले भन्नुभयो जस्तै तितेपालीदेखि लगाए थुप्रै छन् नि धेरै प्रमुखजी यसको विषय मैले थोरै यहाँलाई जानकारी पनि गराउनु चाहे यो तितेपातीको जुन ओइल छ होइन हामी बाहिर देशबाट आयात गर्नुपर्छ जसको प्रति किलोको हिसाबमा पाउँछ 10,000-12,000 प्रति केजी त्यो पनि सजिलै पाउन सकेको छैन यो त हाम्रो प्राकृतिक रूपमा यतिकै फलाफल छ होइन र यसलाई व्यवसायीकरण गर्न सके त अझै धेरै राम्रो हुन्थ्यो नि किन हरेक वर्ष खरबौँ बराबरको हाम्रो देशमा जडीबुटी आयात हुन्छ जुन चाहिँ प्राकृतिक रूपमा होइन आयुर्वेदहरूमा जुन प्रयोग भइरहेको छ यसमा त अब सरकारले ध्यान दिनुपर्ने हो जडीबुटीको हिसाबले त हामी कति माथि छौँ 50 रुपियाँको निर्यात गरेर त्यही सामानको हामी 5,000 रुपियाँ तिर्छौँ अब हामी कति घाटामा छौँ अब हिसाब गरी साध्य छैन हामीसँग के छैन यार्चा गुम्बादेखि लिएर पश्चिमका पहाडहरू हेर्ने हो भने जडीबुटी जडीबुटीले भरिएको ठाउँ त हो नि ती अनि हाम्रै यी उपत्यकाका कति ठाउँहरू पनि त्यहाँको लोकल जडीबुटीहरू कति छन् तर त्यसलाई चिन्न सकेनौँ त्यस कारण सरकारले ती कुराहरूमा सबैमा रिसर्च गराउनुपर्छ अनुसन्धान गरेर यो कुराहरू हामीले यसरी उत्पादन गर्ने भनेर जानुपर्ने हो तर ठिक उल्टा के भयो हाम्रो पहिले साई औषधि भनिन्थ्यो अहिले नेपाल औषधि कम्पनी छ त्यो औषधि कम्पनीमा पहिले 300-400 थरी औषधि उत्पादन हुन्थ्यो अब कति बाँकी छ र झन् झन् तरासाई भइसकेको छ अहिले वैद्यखाना भनेछ सिंहदरबारमा त्यसबाट केही औषधिहरू अहिले पनि छन् तर त्यो पनि झन् झन् अब समाप्त हुँदैछ किन बाह्य प्रभाव हाम्रो आत्मनिर्भरतातिर हाम्रो सरकारले सोच्दै सोचेन
हामी हरेक कुरामा आत्मनिर्भर हुन सक्छौँ भन्ने मान्यता बोक्यौँ भने के गर्न सक्दैनौँ? जलस्रोतले हामी त निउन सक्छौँ, वन जङ्गलले हामी त निउन सक्छौँ, तर पानीको समस्या हाम्रै देशमा छ, हाम्रै देशमा छ होइन? त्यसै गरिकन हामीले हेर्ने हो भने तपाईँ फलफुलको हिसाबले तपाईँको सोच्नुहोस् त कति छन् हामीसँग संसारमा फलफुलमा यति राम्रो जमिन त कहाँ पाइन्छ भन्ने जस्तो लाग्छ। जस्तो एकदम राम्रो कुरा गर्नुभयो नगर प्रमुखजी, फलफुलहरूमा पनि हाम्रो जुन रैथाने फलफुलहरू, रैथाने बालीहरू, रैथाने तरकारी बालीहरू, अन्नहरू हाम्रो लोप पनि हुँदै गइरहेको छ। हिजोको दिनमा जुन मग बासमती धानको हामी धान लाउने बित्तिकै होइन फ्लावरिङको सिजनमा फुल्दाखेरि कति मिठो बासना आउँथ्यो, आजको दिनमा त्यो बासना पनि हामीले थाहै पाउँदैनौँ होइन? र एउटा त रासायनिक मलको एउटा कारण, अर्को चाहिँ त्यो हाम्रो रैथाने बालीहरू पनि यो सबै लोप भइरहेको छ। यसको लागि पनि केही सोच्नुभएको छ हजुरहरूले गर्नुपर्छ भनेर, संरक्षण गर्नुपर्छ, किनकि हिजोको जुन स्वाद थियो, हिजोको दिन जुन मिठो बासना थियो त्यो हजुरले पनि अनुभव गर्न सक्नुहुन्छ, त्यो आजको दिनमा पाइँदैन। हामी खोजेर पनि जति महँगो पैसा तिर्छु भन्दा पनि पाइँदैन। एकदम हो। अब त्यसमा यो विदेशबाट ल्याएको हाइब्रिड बिउले हाम्रो रैथाने बिउ परम्परागत बिउलाई नै नष्ट पार्दैछ। भोलि चाहिँ सबै नियन्त्रण बाहिर जान्छ। हामीले आफ्नो परम्परागत बिउ बिजनलाई हामीले जोगाउन सकेनौँ भने हामी सबै परनिर्भर हुन्छौँ, र उसले बिउ पठाएन भने हाम्रा सबै जग्गा जमिनहरू बाँझो हुन्छ। त्यसकारण हामीले के भनेका छौँ यहाँका किसानहरूलाई, हामी आफै उत्पादन गर्छौँ। अघि पनि मैले निवेदन गरेँ, कमसेकम पनि 400-500 रोपनीमा हामीले रोप्न लगायौँ। त्यो भनेको नेपालमै उत्पादित एउटा विकसित बिउ हो। त्यो विकसित बिउमा हाम्रो कस्तो हुन्छ भनेर हेर्दाखेरि एकदम राम्रो फलेको छ। त्यो हामी किनिदिन्छौँ, किसानहरूलाई त्यही वितरण गर्छौँ। हाम्रो बिउ बचाउने प्रक्रिया भनेको यही नै हो। नत्र एक रोपनीमा पहिले 5 मुरी 6 मुरी फल्ने धानमा अहिले 8 मुरी फल्यो भने सबैले त्यही रोप्छन्। भोलि त बिउ पठाउने उसको नियन्त्रणमा जान्छ, अर्को साल त त्यो बिउ त हुँदैन। अनि 1 किलोलाई हामीले बेच्यौँ भने 30-40 रुपियाँ, उसको किन्नु भने 800 देखि 1,100 रुपियाँ तिर्नुपर्छ किसानले। त्यो उत्पादन नेपाल सरकारले किन नगर्ने? हामीले त्यसको निम्ति प्रयास किन नगर्ने? त्यसकारण सकेसम्म नेपाल सरकारले उत्पादन गरेको बिउ कमसेकम हामीले रोपौँ, त्यसबाट उत्पादित बिउ अर्को साल हामी वितरण गरौँ, त्यो प्रक्रिया हामीले थालनी गरेको छ। हजुर, अन्त्यमा जाँदा जाँदै नगर प्रमुखजी, जस्तो अघि पनि मैले यहाँलाई सुरुमै मैले थोरै कुरा राखेको थिएँ, जस्तो वैदेशिक रोजगारबाट फर्किने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि युवा स्वरोजगार कार्यक्रमहरू केही रहेको छ यहाँहरूको योजनामा? छोटो मिठो जानकारी गराउनुहुन्छ कि? अब शिक्षा र रोजगार नै हो प्राथमिकतामा राख्ने भनेको। अब हाम्रो नगरपालिकाले प्रत्येक युवालाई सिप सिकाउनु पर्छ भनेर, आफूले रोजगार दिन नसके पनि शैक्षिक प्रमाणपत्रसँगै रोजगारी दिने, रोजगारी प्राप्त हुने खालको सिपहरू दिने गरेका छौँ। उदाहरणको निम्ति हामीले विभिन्न भाषाहरू सिकाउँछौँ, चाइनिज भाषा, त्यसपछि जापानिज भाषा, अब फ्रेन्चमा पनि जान्ने तयारी गरिरहेका छौँ। यो भनेपछि 2-3 भाषा, प्रत्येक युवाले 4 भाषा अनिवार्य जान्नुपर्छ भन्ने हिसाबले त्यो सोचमा हाम्रो नगरपालिका अगाडि बढिरहेको छ एउटा भाषाले। अर्को कुरा, विभिन्न खालका सिपहरू तालिमहरू महिलालाई भए, हामी सिलाइ बुनाइका कुराहरू भए, त्यस्तै गरिकन अन्य यो काष्ठकलाका तालिमहरू, घर बनाउने डकर्मीको तालिमहरू, त्यो नगरपालिका आफैले ती तालिमहरू दिइरहेको छ। त्यसैले हामी आफैले रोजगार सिर्जना त कम नै छ, तर सकेसम्म हाम्रो पैसा, नगरपालिकाको पैसा बाहिर नजाओस् भनेर कुनै पनि निर्माण गर्दाखेरि उपभोक्तालाई हामी दिन्छौँ। सायद भक्तपुर नगरपालिकाले नै होला, हाम्रो भएको बजेट अधिकांश बजेट जनताकै बिचमा पठाउने थियो। सामान खरिद गर्नु पर्यो, यहाँका भएसम्म बाहिरका लागि नकिन है भनेर हामीले भनिरहेका छौँ। हरेक सामान अब कानुनी प्रक्रियामा जाँदा कोही कहीँ चाहिँ बाहिरबाट ल्याउनु पर्ने हुन्छ, अन्यथा नगरपालिकाभित्रकै व्यापारीहरूबाट लिने, नगरपालिकाकै मान्छेहरूलाई काम दिने, रोजगारी दिने, सबै काम चाहिँ नगरपालिकाले जनतालाई नै केन्द्रमा राखेर काम गरिरहेको छ। यसरी भएको पैसा बाबत चाहिँ रोजगारी सिर्जना गर्ने काम गरिरहेको छ। युवा, सबै युवा जनशक्तिलाई सिप दिने प्रयास चाहिँ गरिरहेको छ। हजुर, हस्त नगर प्रमुखज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय दिएर सम्पूर्ण आम उपभोक्ता जनतालाई यहाँले अवेरनेस, विभिन्न कार्यक्रमहरूको विषयमा, उद्योग, व्यवसाय, कृषि क्षेत्र, स्वास्थ्य, शिक्षाको विषयमा विशेष जानकारी दिनुभयो। र भर्खरै हाम्रो 2078 साल नयाँ वर्ष पाइला टेक्दैछौँ हामी, र यहाँको अझै आगामी समय, आगामीको यहाँको राम्रो योजनाहरू होस् कृषि क्षेत्रमा, शिक्षा, स्वास्थ्य क्षेत्रमा, सम्पूर्ण विकास
आफ्नो नगरपालिकाभित्र यहाँहरुको राम्रो कार्यकाल सफलता होस् हाम्रो कृषि टेलिभिजनको तर्फबाट हाम्रो पुरै टिमबाट यहाँलाई नयाँ वर्षको पनि र सफलताको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु हस्त धन्यवाद धन्यवाद लक्ष्मी चौधरीजी लगायत कृषि टेलिभिजनका सम्पूर्ण टिमलाई भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु धन्यवाद नमस्कार हजुर दर्शक महानुभावहरू आज कार्यक्रम कृषि सम्वादको समय समाप्त भइसकेको छ र लगभग यहाँहरू धेरै जानकारी पाइसक्नु भएको छ भक्तपुर नगरपालिकाभित्र शिक्षा स्वास्थ्य कृषि क्षेत्रमा धेरै राम्रो कार्यहरू उहाँले गरेको जानकारी गराउनु भयो अथवा वैदेशिक रोजगारबाट फर्किनु हुने युवाहरू पनि हुनुहुन्छ भने यहाँहरूले नगरपालिकासँग सहकार्य गर्न सक्नुहुन्छ अथवा आफूले ल्याएको योजनाहरू उद्योग व्यवसायको विषयमा पनि यहाँहरूले उहाँसँग सेयर गर्न सक्नुहुन्छ पक्कै उहाँले सहयोग गर्छु पनि हामीलाई जानकारी गराउनु भएको छ यस कारणले गर्दा पक्कै तपाईँहरू यो नगरपालिकाभित्र नगरवासीहरूलाई स्वास्थ्यको क्षेत्रमा पनि कुनै समस्या रहेको छ भने यहाँ जानकारी गराउनुहोला किनकि उहाँले अघि नै भनिसक्नु भएको छ घर घरमा पनि स्वास्थ्य सेवा स्वास्थ्य शिविर उहाँहरूले पुर्याइराख्नु भएको छ राम्रो सेवाहरू प्रदान गरिराख्नु भएको छ र सम्पूर्ण जानकारी पनि पाइसक्नु भएको छ यस कारणले गर्दा नगरपालिकामा पनि यहाँहरूले केही गुनासो समस्याहरू रहेको छ भने सम्पर्क गर्न सक्नुहुन्छ यति भन्दै आजको लागि म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु हस्त जय कृषि जय किसान समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन